गोंगबू को डरलाग्दो हत्या प्रकरण में चितन की एक महिला पक्राउ परेकी छन्। भान्सा र शौचालय में शरीर का अंग छिनाइयो। आरोपी साई बाइक को संलग्नता बारे पनि अनुसंधान हुँदै बाहिरियो नया तथ्य। यो समाचार सुरुदेखि अंतिम समन ध्यान दिएर सुन्नुहोस्। काठमाडौँ को गोंगबू स्थित गणेश स्थान में दांग का कृष्णबहादुर बोहरा को हत्या गरेर फाल्ने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। चितन टाँडी स्थित माधवपुरकी कल्पना साईलाई पक्राउ गरिएको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। उनलाई प्रहरीले काठमाडौँ ल्याउँदै छ। टोखा नगरपालिका 10 स्थित गोंगबू गणेश स्थानमा फेला परेको शव पहिचान गर्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। सोमबार बोहराको मामाले शवको शनाखत गरेपछि प्रहरीले हत्या गरेको घर पत्ता लगाएको थियो। गोंगबू स्थित नवज्योति मार्गमा रहेको किरण बस्नेतको घरको तेस्रो तल्लामा हत्या गरेर बोहराको शवलाई 50 मिटर पर सडकमा फालिएको थियो। मुख्य बडीको करिब 200 मिटर पर टाउको खुट्टा फेला परेको थियो। सोधपुछका क्रममा साईले कसुर स्वीकारेको प्रहरीको दाबी। साई बाहेक कसकसको संलग्नता थियो भन्ने बारे अनुसन्धान हुँदै एसएसपी दीपक थापा भन्छन् अनुसन्धान हुँदैछ, केही खुल्दै जाला। आर्थिक लेनदेनले विवाद हुँदा घटना भएको हुन सक्ने प्रहरीको अनुमान। गोंगबू हत्या प्रकरणमा आरोपी कल्पना साई बाइकको संलग्नता बारे प्रहरीले अनुसन्धान थालेको छ। प्रारम्भिक सोधपुछका क्रममा साईले कसुर स्वीकारेको प्रहरी दाबी मध्ये अनुसन्धान कसकसको घटनामा संलग्नता थियो भन्ने तर्फ केन्द्रित भएको जनाइएको छ। हालसम्म अन्यको संलग्नता खुलि नसकेको एक प्रहरी उच्च अधिकृतले बताएका छन्। घटनाको प्रकृतिलाई हेर्दा एक्लैले त्यति जघन्य अपराध गर्न नसकिने र कसैको सहयोग लिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। महानगरीय अपराध महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दीपक थापाले अनुसन्धान भइरहेको बताएका छन्। भइरहेको अनुसन्धानबारे अहिले नै केही भन्न सकिन्न, उनले देखा पढीसँग पनि भनेका छन्। अहिले यति भन्छु कि अनुसन्धान भइरहेको छ, केही खुल्दै जाला। महानगरी अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले आरोपी साईलाई चितनको माडीबाट सोमबार पक्राउ गरेको हो। उनी आइतबार काठमाडौँबाट त्यसतर्फ गएको खुल्न आएको प्रहरीले जनाएको छ। सोही दिन बिहान गोंगबूको गणेश स्थान मन्दिरभित्र रोल्पाका कृष्णबहादुर बोहराको भन्ने शव पहिचान भन्ने हिजो दिउँसो भएको थियो। घटनाको सुरुदेखि नै अनुसन्धानमा संलग्न एसएसपी थापाका अनुसार बोहराको टाउको र खुट्टो जेब्रा झोलामा र शरीर सुटकेसमा फेला परेको थियो। शवको पहिचानसँगै अपराधमा संलग्नको नजिक पुग्न प्रहरीलाई सहज भएको हो। प्रहरी अनुसन्धानको प्रारम्भिक विवरण अनुसार नवज्योति मार्गमा रहेको साईको कोठामा बोहराको आउजाउ बाक्लै हुन्छ। उनीहरू बीच आर्थिक कारोबार पनि रहेको खुलेको छ र घटनाको कारण आर्थिक लेनदेनको विवाद हुन सक्ने अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताए। दुई जना बीच आर्थिक लेनदेन हुने गरेको देखिन्छ, ती अधिकारीले भने। लेनदेनमै विवाद भएर घटना भएको हुन सक्छ। घटनाको अनुसन्धानमा सुरुदेखि नै महानगरी अपराध महाशाखाका प्रमुख एसएसपी थापासहित महानगरीय प्रहरी परिसर टेकुका प्रमुख एसएसपी श्यामलाल ग्यावाली नेतृत्वको टोली संलग्न छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले पनि अनुसन्धानमा सहयोग गर्दै आएको छ।
घटनाको अनुसन्धानमा तालिम प्राप्त विशेषज्ञ कुकुर पनि परिचालन गरिएको छ। मृतक बोहरा नयाँ बजार स्थित एक गार्मेन्ट उद्योगमा काम गर्ने गरेको पाइएको छ। अनुसन्धानकै क्रममा उनी मित्र पार्क स्थित एक रेस्टुरेन्टमा केही महिनादेखि बस्दै आएको खुलेको छ। गोङ्गबु हत्या प्रकरण, भान्सा र शौचालयमा शरीरका अङ्ग छिनाइयो। आइतबार गोङ्गबुमा मृत भेटिएका व्यक्तिको हत्या आर्थिक लेनदेनका कारण भएको हुनसक्ने प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। प्रहरीले हत्या भएको घर समेत सोमबार फेला पारेको छ। प्रहरीले आइतबार हत्यापछि जेब्रा झोलामा टाउको र खुट्टा तथा घाँटी मुनिदेखि घुँडामाथिसम्मको भाग सुटकेसमा हालेर फ्याँकिएको अवस्थामा शव फेला पारेको थियो। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा सोमबार बिहानै मृत व्यक्तिको फोटो सार्वजनिक गरेपछि मृतकको पहिचान भएको थियो। प्रहरीले दिउँसो करिब 3 बजे सुटकेसमा शव फ्याँकिएको करिब 50 मिटर परको दूरीमा 3.5 तले हरियो घरमा हत्या भएको निष्कर्ष निकालेको छ। प्रहरी स्रोतका अनुसार शव भेटिएको स्थानभन्दा 50 मिटर पर नवज्योति मार्गस्थित सो घरको दोस्रो तलामा दानका कृष्णबहादुर बोहराको हत्या भएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। प्रहरीले हत्यामा संलग्न व्यक्तिलाई समेत चितवनबाट पक्राउ गरिसकेको छ। उनी महिला भएको र हत्यापछि शव फालेर चितवन गएको देखिएको प्रहरी उच्च स्रोत बताउँछ। तर महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल ग्यावालीले भने हत्याको अनुसन्धानका क्रममा धेरैलाई सोधपुछका लागि बोलाइएको र छाडिएको तर सोमबार साँझसम्म हत्यामा संलग्न व्यक्ति पक्राउ नपरेको बताएका थिए। हत्याको अनुसन्धानका क्रममा धेरैलाई सोधपुछका लागि बोलाइएको छ र छाडिएको छ तर सोमबार साँझसम्म हत्यामा संलग्न व्यक्ति पक्राउ परिसकेका छैनन्, अनुसन्धान जारी छ। प्रहरी काठमाडौँका परिसर काठमाडौँका प्रमुख यावालीले भनेका छन्। प्रहरी उच्च स्रोतका अनुसार शव फालीको स्थान नजिकैको 3 तले घरको दोस्रो तलामा रहेको भान्सा कोठामा बोहराको हत्या गरिएको प्रहरी अनुसन्धानले देखाएको छ। भान्सा कोठा किचनमा घाँटी माथिको भाग छिनाएपछि टोयलेटमा लगेर घुँडामाथिको भाग छिनाएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको हो। प्रहरीले सोमबार दिउँसो नै बोहराको हत्या गरिएको घरलाई घेरा हालेर हत्या गरिएको स्थानको मुचुल्का समेत तयार गरिसकेको छ। यो समाचार आजको राजधानी दैनिकमा महेश्वर गौतमले लेखेका छन्। यस विषयमा हामी तपाईँहरूलाई अपडेट गर्दै जाने नै छौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।